This is Galaxy News Hour live. नेपालमा व्यापारीको एउटा त्यस्तो वर्ग छ जो सधैँ सत्तामा रहन्छन्। राजनीतिज्ञहरू आउँछन् जान्छन्, कर्मचारी आउँछन् जान्छन्, तर त्यो व्यापारिक वर्ग दशकौंदेखि सत्तामा अविचलित थियो, आज पनि छ र यही रवैया कायम रहे भोलि पनि रहिरहनेछ। त्यसैले जुनसुकै दलको सरकार बने पनि सीमित व्यापारीको त्यो समूहलाई कहिल्यै फरक पर्दैन, किनकि उसले नेपालको प्रशासनिकदेखि न्यायिक क्षेत्रसम्म आफ्नो विषालु जरा फिजाइसकेको छ। हिजो आज बतासको हावा अलि बढी चलेको मात्रै हो, राजनीतिक नेतृत्वलाई बसमा पारेर राज्य दोहन गर्ने सिलसिला यति ओम्नी आइएमई भन्दा पनि धेरै पहिलेदेखि चल्दै आएको छ। कर्मचारी तन्त्र भन्दा पनि बलियो र स्थायी तवरमा यस तबकाले सरकार चलाइरहेको छ, तर दोषी उनीहरू मात्रै होइनन्। व्यवसायीहरू हरेक क्षेत्रमा व्यापारिक सम्भावना देख्छन्, व्यावसायिक फाइदाका लागि अनेक खेलखण्ड गर्छन्, तर उनीहरू के चाहन्छन् भन्ने हाम्रो चासो होइन। हामीले चुनेको नेतृत्वले उनीहरूलाई कसरी काखी चापेको छ, हाम्रो चासो त्यसमा छ। आर्थिक प्रलोभनमा परेर त्यस्ता व्यापारीको पक्षपोषण गर्ने नेता र कर्मचारीमाथि हाम्रो प्रश्न छ। राज्यको सम्पत्ति दोहन गर्न दिने त्यस्ता पदाधिकारीलाई कठघरामा उभ्याउन सक्ने अख्तियारले के गरिरहेको छ, हाम्रो चासो त्यसमा छ। तर अख्तियारको कानमा यस्तो बतास हत्तपत्त पर्दैन। व्यापारीले बनाएका संरचना भत्काउने लोक रिझाइले मात्रै पुग्दैन, यस्ता अप्राकृतिक र दोहनकारी निर्णयमा सहभागी हरेक कर्मचारी र मन्त्री कारबाहीको दायरामा आउनुपर्छ। आज स्वार्थको चङ्गुलमा डुबेर व्यापारिक घरानालाई राज्यको सम्पत्ति सुम्पिने पदाधिकारी र तिनलाई नचाउने व्यापारिक घराना सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। यस्तै कोरोना महामारी बढ्दै जाँदा अस्पताल भर्ना हुने दरमा उच्च वृद्धि र भएको खोप पनि लगाउन नसक्ने सरकारी संयन्त्रमा केन्द्रित रहेर पनि चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कोरोना संक्रमण वात्तै बढेपछि सरकार प्रतिबन्ध बढाउने तयारीमा। माघ 15 सम्म विद्यालय बन्द गर्न सीसीएमसीसी को सिफारिस। 25 जना भन्दा बढी भेला हुन नपाइने। सरकारले भएको खोप पनि लगाउन नसक्दा अस्पताल भर्ना हुने बिरामी एक सातामै 221% बढे। 1 करोड 38 लाख खोप भण्डारमै। सरकारी सम्पत्ति व्यापारीलाई कौडीको भावमा दिने निर्णयमा नेता र प्रशासक जिम्मेवार। हरेक निर्णयमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मकै चासो र दबाव। भारतमा एकै दिन 1,59,000 कोरोना संक्रमण। संसद सचिवालयका 400 कर्मचारीमा देखियो भाइरस। र ए डिभिजन लिगमा 3 स्टारले हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले हरायो। जितसँगै 3 स्टार अङ्क तालिकाको 5औं स्थानमा। कोभिडको संक्रमण दर बढेपछि आज कोभिड संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको बैठक बस्यो। प्रधानमन्त्री कार्यालयका सचिवले अध्यक्षता गर्ने बैठकमा विभिन्न मन्त्रालयका सचिवका साथै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ पनि थिए। बैठकले भिडभाड जन्य गतिविधि रोक्न पहल कदमी नलिए दोस्रो लहरमा जस्तै भयावह स्थिति आउन सक्ने निष्कर्ष निकाल्दै 13 वटा निर्णय गर्यो। माघ 15 सम्म विद्यालय बन्ददेखि कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला र हवाई यात्रामा माघ 3 गतेदेखि कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने सम्मका निर्णय सीसीएमसीसीले गरेको हो। समितिले गरेका कतिपय निर्णय मन्त्रालयले भोलिबाटै कार्यान्वयन गर्नेछन् भने कतिपय निर्णय भोलि बस्ने मन्त्री परिषद बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकले गरेका सिफारिसहरू। कोभिड रोकथाम र उपचारका लागि सरकारले छिटो औषधि खरिद तथा आपूर्ति गर्नुपर्ने,
सार्वजनिक स्थलमा भिड हुने गरी राजनीतिक, प्रशासनिक र सामाजिक कार्यक्रम नगर्ने, अत्यावश्यक कार्यक्रमका लागि स्थानीय प्रशासनको अनुमति लिनुपर्ने, सार्वजनिक स्थलहरूमा 25 जनाभन्दा बढी भेला हुन नपाइने, माघ 3 गतेदेखि कार्यालय, होटल, रेस्टुराँ, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क प्रवेश र सार्वजनिक सेवा प्राप्त गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप कार्ड देखाउनु पर्ने। देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयमा माघ 15 सम्म हिउँदे बिदा दिने। बिदाकै बेला 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थी र 18 वर्षभन्दा माथिका सबै उमेर समूहका शिक्षक, कर्मचारी तथा अभिभावकलाई खोपमा प्राथमिकता दिने। सीमामा एन्टिजेन परीक्षणलाई प्रभावकारी बनाउने र पोजिटिभ देखिएकालाई तत्काल संस्थागत आइसोलेसन, होल्डिङ सेन्टर, होटल आदिमा राख्ने। सार्वजनिक स्थानमा निशुल्क एन्टिजेन टेस्ट बुथ स्थापना गर्ने र खोपलाई अभियानकै रूपमा अगाडि बढाउने। पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षा जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने। परीक्षा केन्द्रमा मास्क र सेनिटाइजर प्रयोग अनिवार्य गर्ने। भौतिक दूरीको प्रावधान कडाइका साथ पालना गराउने। विमानस्थलमा यात्रुको भिडभाड कम हुने गरी उडान तालिका मिलाउने र माघ 3 पछि आन्तरिक उडानमा खोप कार्ड अनिवार्य लागू गर्नुपर्ने। पूर्ण मात्रा खोप लगाएका र बोर्डिङ पास जारी हुनुभन्दा 72 घण्टाभित्रको PCR नेगेटिभ भएका यात्रुलाई मात्र नेपाल प्रवेश दिने। पहिलो पटक ओमिक्रोन देखिएका दक्षिण अफ्रिका लगायत 9 मुलुकबाट नेपाल आउने वा ती मुलुकलाई ट्रान्जिट बनाई नेपाल यात्रा गर्ने नेपाली नागरिक, कूटनीतिक तथा अफिसियल राहदानी वाहक वा आवासीय प्रवेशाज्ञा प्राप्त यात्रुको हकमा मात्र क्वारेन्टिन तथा आइसोलेसनको व्यवस्था लागू हुने। संक्रमणको स्थानीय अवस्था हेरी स्मार्ट लकडाउन सम्बन्धी निर्णयका लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालय मार्फत निर्देशन दिने। नेपालमा कोरोनाको दोस्रो लहर ननिख्रिँदै तेस्रो लहर फैलिएको छ। पछिल्लो एक सातामा कोरोना संक्रमणको दर मात्रै बढेको छैन, अस्पतालमा भर्ना हुनेको संख्या पनि बढेको छ। देशभरको तथ्याङ्क हेर्दा एक सातामा अस्पताल भर्ना हुनेको संख्या 221% बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक साता अघि अर्थात् पुस 18 गते देशभरका विभिन्न अस्पतालमा भर्ना भएका कोरोना संक्रमितको संख्या 224 जना थियो, जसमध्ये 83 जना आइसियुमा र 19 जना विभिन्न अस्पतालका भेन्टिलेटरमा थिए भने 4747 संक्रमित घरमै आइसोलेसनमा थिए। तर अहिले ठिक एक साता पछिको तथ्याङ्क हेर्ने हो भने अस्पतालमा भर्ना हुने संक्रमितको संख्या 221% बढेको छ। मन्त्रालयका अनुसार आइतबार देशभरका अस्पतालमा 628 संक्रमित उपचार गरिरहेका छन्। तीमध्ये 77 जना संक्रमित आइसियुमा र 16 जना भेन्टिलेटरमा छन्। खोप लगाएकाहरूमा संक्रमण हुँदा जटिलता कम हुने भए पनि खोप अभियान प्रभावकारी नहुँदा भर्ना हुनेको दर बढेको हुन सक्ने चिकित्सकहरूको बुझाइ छ। अहिले पनि खोप लाउनेको सङ्ख्या ठुलो छ, नलाउनेको सङ्ख्या। जस्तो 18 वर्ष माथिका हो भने झन् 56-57% मात्रै लाग्छ, त्यो भनेको आधाले त लगाएको छैन। पूर्ण जनसङ्ख्याकै कुरा गर्ने भने 35-36% मात्र लगाउन पाएको छ, त्यो बाँकीले लाउन पाएको छैन। र महत्त्वपूर्ण कुरा भनेको चाहिँ बालबालिकाले त झनै अब बल्ल सुरु गर्न लाग्छ, उनीहरूले त बल्ल सुरु गर्न लागेको भएको हुनाले र पछिल्लो समयमा दक्षिण अफ्रिका या अमेरिका विभिन्न देशहरूमा चाहिँ बालबालिका अघिल्लो लहरहरूभन्दा अलिक बढी अस्पताल भर्ना भएको भन्ने कुरा छ। यद्यपि यो भन्दै गर्दा अब एकपछि अर्को मानिसको मृत्यु भएको त्यो भएको त होइन, तर पनि अस्पताल भर्ना गराउनु भनेको आफैमा त्यो राम्रो होइन। कोरोनाको पहिलो र दोस्रो लहरमा कति संक्रमितले अस्पतालमा शय्या नपाएर त कतिले अक्सिजनको अभावकै कारण ज्यान गुमाएका छन्। स्वरूप परिवर्तन गरेर आएको कोरोनाको ओमिक्रोन प्रजातिसँगै फैलिएको तेस्रो लहरले थप अत्याएको छ। बलम्बो स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा मात्रै पुस 22 गते 10 कोरोना संक्रमित थिए भने 3 दिनमै यो संख्या बढेर 24 पुगेको छ। वीर अस्पतालका निर्देशक भूपेन्द्र कुमार बस्नेतका अनुसार वीर अस्पतालका साथै उपत्यकाका 13 र प्रदेशका 7 वटा अस्पतालमा बिरामीको संख्या बढेको छ। एक हप्ता अगाडि हाम्रो अस्पतालमा अथवा अन्य कोभिड अस्पतालहरूमा भन्दा भर्ना रेट चाहिँ अहिले बढेको छ। अलमोस्ट धेरै कोभिड अस्पतालहरूमा चाहिँ भर्ना रेट पहिले भएको भन्दा एक हप्ताभन्दा अहिले दोब्बर सङ्ख्यामा बिरामीहरू भर्ना भएका छन्। खास गरेर कोभिड-19 केन्द्रीय अस्पताल वीर अस्पताल र वीर अस्पतालले समन्वय गरेका कोभिड नेपाल सरकारले तोकिएका काठमाडौँ उपत्यकाका 13 वटा कोभिड अस्पताल
र प्रदेशका 7वटा कोभिड अस्पतालसँग हामीले कन्टिन्युअस समन्वयमा छौँ र सबै अस्पतालहरूमा चाहिँ कोभिडको बिरामीहरू बढेको पाइएको छ। आइतबारकै तथ्याङ्क हेर्ने हो भने पनि कोरोनाका 841 सङ्क्रमित थपिएका छन्। खुला सिमाना, विभिन्न राजनीतिक गतिविधि तथा अनियन्त्रित भिडभाडका कारण सङ्क्रमित अप्रत्याशित रूपले बढेको चिकित्सकको बुझाइ छ। सकेसम्म त्यस्ता भिडभाडमा नजाने र जाँदाखेरि जनस्वास्थ्यका मापदण्डहरू अपनाउने र मास्क अनिवार्य रूपमा लगाउने र सामाजिक दूरी कायम गर्ने गरौँ र साथसाथै अहिले छिमेकी मुलुक भारतसँग हाम्रा खुल्ला सिमानाहरू भएकोले र त्यहाँबाट चाहिँ दिनानु सयौँदेखि हजारौँमा नागरिकहरू ओहोरदोहोर गर्ने गरेकोले त्यस्ता खालका खुल्ला सिमानामा हेल्थ डेस्कहरू राखेर स्क्रिनिङ गरेर चाहिँ कडाइ अपनाउन अत्यन्त आवश्यक देखिएको छ। कोभिड संक्रमण दर दिनदिनै बढिरहेको छ। आज 8,848 जनाको PCR परीक्षण गर्दा 841 जनामा कोभिड देखियो, अर्थात् परीक्षण गरिएका मध्ये 9.5% संक्रमण पुष्टि भयो। संक्रमण दर शनिबार 7.1% थियो। एक साता अघि संक्रमण दर 3% पनि थिएन। संक्रमणको ग्राफ उकालो लागिरहँदा सरकारले खोपलाई भने तीव्रता दिन सकेको छैन। स्वास्थ्य मन्त्रालय 1,31,00,000 डोज भन्दा बढी खोप भण्डारण गरेर बसिरहेको छ। स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्टका कारण संक्रमणको जोखिम बढेको दिनहुँ जसो बताउँदै आएको छ। उसले सतर्कता अपनाउन मात्र भनिरहेको छैन, मातहतका सबै स्वास्थ्य कार्यालयलाई पत्राचार गरेर आवश्यक तयारी गर्न पनि भनेको छ। तर मन्त्रालय आफैले भने रोकथामका लागि परिणाममुखी पहल कदमी लिएको देखिँदैन। जोखिम कम गर्ने एउटा उपाय कोभिड विरुद्धको खोप हो। मन्त्रालयकै अनुसार उसँग अहिले 1,31,00,000 डोज खोप छ, तर उसले आइतबार 45,500 मात्र खोप लगायो। जबकि 18 वर्ष माथिको जनसङ्ख्यामध्ये 24%ले पहिलो डोज खोप पाएकै छैन। यही उमेरका 44%ले पूर्ण मात्रा खोप पाउन बाँकी छ। 12देखि 17 वर्ष उमेरका पनि 53%ले खोप पाएका छैनन्। तर मन्त्रालय खोप अभियानलाई तीव्रता दिन नसकेको स्वीकार गर्दैन। अहिलेसम्म खोप पाएकाहरूको सङ्ख्या देखाएर त्यसलाई नै सफलता मानेर रमाइरहेको छ। हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई पछिल्लो दिनमा एकदमै धेरै केन्द्रमा राखेर काम गरिरहेका छौँ। त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय टोलीहरू बनाएर हरेक प्रदेशमा समन्वय गर्ने गरी पठाएको छ। हरेक प्रदेशबाट स्थानीय तहहरूसँग समन्वय भइरहेको छ। हाम्रो प्राथमिकता कोभिड-19 विरुद्धको खोप लगाउँदै नलगाएका व्यक्तिहरूलाई कमसेकम एक मात्रा लगाउने, कमसेकम एक मात्रा लगाएकालाई पूर्ण मात्रा लगाउने नै बढी प्राथमिकता भएको हुनाले हामीले अतिरिक्त खोप दिने कुराहरूलाई पछि सारेका छौँ। अहिले हामी सबै नागरिकहरू जो खोप लगाउन वञ्चित हुनुहुन्छ, लगाउन पाउनु भएको छैन, उहाँहरूलाई लगाउने गरी काम गरेका छौँ भने बालबालिकाहरू 12 वर्षभन्दा माथिका 18 वर्ष मुनिका किशोर किशोरीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले खोप लगाउने गरी आवश्यक कामहरू अगाडि बढाएका छौँ। यो सकिएपछि हामीले थप अतिरिक्त खोपका विषयमा आवश्यक निर्णय लिन्छौँ र त्यसै अनुसार हामीले माघको पहिलो हप्ता, माघको दोस्रो हप्ताबाट हामीले वर्गीकरण गरेर अतिरिक्त खोपका विषयमा कार्यान्वयनमा ल्याउनेछौँ। मन्त्रालयका अनुसार 18 वर्ष माथिको जनसङ्ख्यामध्ये 66%लाई पुससम्म पूर्ण मात्रा खोप दिने लक्ष्य छ। यो महिना सकिन 5 दिन मात्र बाँकी छ। आइतबार खोप लगाउनेको सङ्ख्यालाई आधार मान्ने हो भने 5 दिनमा 10%लाई खोप लगाउन सम्भव देखिँदैन। खोपलाई तीव्रता दिन एकातिर सरकारी तदारुकता देखिँदैन भने अर्कातिर भूगोलका आधारमा खोप वितरणमा उत्तिकै असमानता देखिन्छ। प्रदेशगत आधारमा प्रदेश 2 र बागमतीको जनसङ्ख्या खासै फरक छैन। प्रदेश 2 मा 54 लाख र बागमतीमा 55 लाख जनसङ्ख्या छ। तर बागमतीमा 78%ले पहिलो मात्रा र 75%ले दोस्रो मात्रा खोप पाउँदा प्रदेश 2 मा 51%ले पहिलो मात्रा र 41%ले मात्र दोस्रो मात्रा खोप पाएका छन्। 7 मध्ये सबैभन्दा कम खोप लगाइएको प्रदेश 2 मै हो। कर्णाली, सुदूरपश्चिम प्रदेश 1 र लुम्बिनीमा पनि औसतभन्दा कम खोप लगाइएको छ। स्वास्थ्य मन्त्रालय मातहत 75वटै जिल्लामा स्वास्थ्य कार्यालय छन्। यस्तै प्रदेश र स्थानीय सरकार छन्। वडा तहसम्म स्वास्थ्य चौकी छन्। ती सबै संरचना परिचालन गर्ने हो भने खोप मौजदात रहने थिएन। ओमिक्रोन भेरिएन्टका कारण संक्रमणको ग्राफ उकालो लागिरहँदा 1,31,00,000 डोज खोप भण्डारणमा थन्क्याइनुलाई मन्त्रालयको असफलताका रूपमा लिएको छ। सरकारले यसको लागि चाहिँ प्रशस्त टाइम पाएको छ। अहिले त भ्याक्सिन पनि छैन भन्न सकिँदैन। भ्याक्सिन पनि हामीसँग प्रशस्त मात्रामा छन्। अब यसलाई व्यवस्थापन गरेर लगाउने गर्ने चाहिँ काम चाहिँ सरकारले गर्नुपर्ने हो र त्यो वार्ड लेभलमा गर्नुपर्छ। नत्र भने हाम्रो जस्तो देशको लागि जति हामीले धाक लगाए पनि
भोलिका दिनहरूमा यदि हस्पिटलको आवश्यकता पर्ने किसिमको यो भेरिएन्ट पनि त फेरि अर्को भेरिएन्टमा जान सक्छ नि। ओमिक्रोन नै एउटा लास्ट भेरिएन्ट हो भने छैन नि। कसलाई थाहा छ यो घुम्दा घुम्दै अर्कै सिरियस भेरिएन्ट पनि बन्न सक्छ। तर आजको मितिमा त्यतातिर नगए पनि हामीले डेल्टा र ओमी भेरिएन्टलाई हेर्नुपर्छ। अहिले जुन नम्बर अफ केसेस बढिराखेको छ यो खालि ओमिक्रोन भेरिएन्ट होइन, यो डेल्टा भेरिएन्ट पनि हो। ओमिक्रोन भेरिएन्टका कारण कतिपय देशले 12 वर्ष मुनिका बालबालिकालाई पनि कोभिड विरुद्ध खोप दिन थालेका छन्। तर हामी कहाँ 12 वर्ष मुनिका बालबालिकालाई खोप दिने नदिने बारे सरकारले अहिलेसम्म निर्णय नै लिन सकेको छैन। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। कोभिड संक्रमणको जोखिम बढेकाले भिडभाड नगर्न र सावधानी अपनाउन सरकारले आग्रह गरे पनि राजनैतिक दलको गतिविधि रोकिएका छैनन्। प्रशासनले समेत भिडभाड भएका ठाउँमा निगरानी र नियन्त्रण गरेको छैन। कन्ट्याक्ट ट्रेसिङमा परेका नेताहरू समेत कतिपय स्थानमा राजनैतिक भेलामा सहभागी भएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइतबार गृह जिल्ला झापाको भद्रपुर पुगे। निजामती कर्मचारीको सहकारी भवनको उद्घाटन गरे। झापामा भिडभाडकै बीच उनले कोभिड संक्रमणबाट कसरी बच्ने भनेर भाषण पनि दिए। अब कोभिड अहिले एउटा लहर आउँदैछ, तपाईँहरू सावधान रहनुहोला, अलिक मास्क प्रयोग गर्ने गर्नुहोला, भिडमा अलिकति दूरी कायम गर्नुहोला। यी कुराहरू केही समय मेन्टेन गर्नुपर्छ। तर हामी अहिलेको यो जुन लहर आउन खोजेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ र समाजलाई अगाडि बढाउन सक्छौँ। राजनीतिक कार्यक्रममा व्यस्त ओली मात्र होइनन्, अन्य नेता पनि छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल शनिबार र अध्यक्ष माधव नेपाल शुक्रबार राजधानीमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा पुगे। कोभिड संक्रमणको जोखिम बढिरहँदा राजनीतिक दलको अधिवेशन प्रशिक्षण जारी छ। स्वास्थ्य मन्त्रालयले यस्ता गतिविधिले संक्रमण फैलिने चेतावनी दिइरहँदा दलहरूले सङ्घदेखि स्थानीय तहसम्म यस्ता कार्यक्रमलाई निरन्तरता दिएका छन्। भाइरसको संक्रमण हुने जोखिम घटाउन जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने र गराउने नै हो। हामी सबै थप सजग रहन एकदमै जरुरी छ। सही तरिकाले मास्कको प्रयोग गरौँ, एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले वा सेनिटाइजरले हात सफा गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा शनिबार क्वारेन्टिन बसे। उनी क्वारेन्टिनमा बस्नुभन्दा केही घण्टा अघि मात्र एमाले अध्यक्ष ओलीलाई भेटेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कोभिड संक्रमण देखिएपछि प्रधानमन्त्री देउवा अरूको सम्पर्कबाट अलगिएका हुन्, जबकि दाहालमा शनिबार बिहानै कोभिड संक्रमण पुष्टि भइसकेको थियो। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको राजनीतिक समन्वय समितिको बैठकमा देउवा र दाहाल बीच भेट भएको थियो। प्रधानमन्त्री देउवा लगायत त्यहाँ सहभागी अन्य नेता पनि कन्ट्याक्ट ट्रेसिङमा परेपछि नै धेरैतिर भेटघाट र भेला गर्न पुगेका छन्। महामारी अझै फैलिन सक्ने जोखिम भएकाले हल्का रूपमा नलिन जनस्वास्थ्यविदको सुझाव छ। कोरोना आउँदै गर्दाखेरि यो त केही होइन भन्ने पाठ पनि देखियो। जब जसको परिवारमा चाहिँ त्यसले एट्याक गरेको छ, जसको परिवारमा इभन डेथ नै भएको छ, त्यो परिवारलाई थाहा छ कोरोना यो हो भन्ने कुरा, जो चाहिँ हामी अछुतो रहेका छौँ। हाम्रो छिमेकीमा कतिपयको परिवारमा यो भइरहेको छ। यसलाई चाहिँ हामीले एकदमै लाइट वेमा लिएको कारणले गर्दा यस्तो भएको। यसलाई हामीले लाइट वेमा लिनु भएन। लाइट वेमा लियो भने भोलि हामीमै त्यो आउन सक्छ। कोभिड संक्रमित बढेमा स्वास्थ्य संस्थाहरूमा धान्नै नसक्ने चाप बढ्न सक्ने भएकाले हेलचक्राइ नगर्न सरुवारोग विशेषज्ञहरूले चेतावनी दिएका छन्। तर यसमा राजनीतिक दलहरूले नै जिम्मेवार बन्न सकेका छैनन्। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। भारतमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढेसँगै त्यसको असर प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा पनि देखिन थालेको छ। खुला सिमानाबाट निर्बाध आवत जावत हुने क्रम नरोकिँदा जोखिम बढेको छ। तर प्रदेश 2 मा कोरोना खोप लगाउने मानिसको संख्या भने निकै कम छ। मङ्सिर अन्तिम सातासम्म प्रदेश नम्बर 2 मा स्थिर देखिएको कोरोना भाइरस संक्रमणको ग्राफ बिस्तारै उकालो लाग्न थालेको छ। प्रदेश 2 का 8 जिल्लामा पछिल्ला 2 दिनमा 79 जनाको स्वाब परीक्षण गर्दा 16 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यससँगै प्रदेशभरि सक्रिय संक्रमितको संख्या 77 पुगेको छ। संक्रमित सबै होम आइसोलेसनमा छन्।
कोरोना संक्रमणको ग्राफ बढ्दै गए पनि प्रदेश 2मा कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्या भने निराशाजनक छ। प्रदेश 2मा खोपप्रतिको चेतना पनि निकै कमजोर देखिएको छ। त्यो वार्ड अफिसमा टन्नै भिड भएर त्यो भिडमा सुई लिन जाँदा मलाई फेरि डर लाग्यो। कोरोना लागिहाल्छ कि यतिको भिड छ, त्यही भएर फर्केर आएँ। अहिलेसम्म लागेको छैन। जनघनत्व बढी भएको प्रदेश 2मा हालसम्म औसत 41% मात्र पूर्ण मात्रा खोप लगाएका छन्। पहिलो मात्रा खोप लगाउने संख्या 51% छ, जबकि बागमतीमा 75% र गण्डकीमा 76% पूर्ण खोप लगाएका छन्। सरकारले 2078 पुस मसान्तभित्र 66% नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। जिल्लागत रूपमा सर्लाहीमा सबैभन्दा धेरै 46%ले पूर्ण मात्रा खोप लगाएका छन् भने सबैभन्दा कम महोत्तरीमा 32%ले मात्र पूर्ण मात्रा खोप लगाएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमण सुरु भएता हालसम्म प्रदेश 2मा 1040 जनाले ज्यान गुमाइसकेका छन्। क्यामेरामा सुमित मिश्रका साथमा जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। खोप लगाएकाहरूमा कोरोना संक्रमण भए पनि जटिलता कम आउन सक्ने चिकित्सकहरूको भनाइ छ। तर भएको खोप पनि वितरण गर्न नसक्नु र जनचेतनातर्फ कुनै कामै नगर्नु सरकारी हेलचक्राइको नमुना हो। महामारीको पहिलो र दोस्रो लहरमा रोक्न सकिने क्षति पनि रोक्न नसक्नुमा सरकारी अव्यवस्थापन नै प्रमुख कारण थियो। भलै पहिलो चरणमा अनुभव र पूर्वाधारको कमी भन्न सकिने ठाउँ थियो, अब कुनै पनि बहानामा नागरिकको ज्यान जोखिममा पार्ने छुट राज्यका हर्ताकर्ताहरूमा छैन। अब केही न्युज संक्षेपमा। काठमाडौँ महानगरपालिकाले 12 देखि 17 वर्ष उमेरका बालबालिकाका लागि पुस 27 देखि खोप अभियान सञ्चालन गर्ने भएको छ। महानगरपालिकाले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई माघ 7 गतेसम्म फाइजर खोपको पहिलो मात्रा लगाउने जनाएको हो। खोप विद्यालयमा नै लगाइनेछ। 2061 मङ्सिरदेखि 2066 मङ्सिरभित्र जन्मिएका बालबालिकाले उमेर खुल्ने कागजात सहित विद्यालयमा तोकिएको केन्द्रबाट खोप लगाउन सक्ने महानगरले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले आज उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरेको हो। नेपाली कङ्ग्रेसका उम्मेदवारले रुख, नेकपा एमालेका उम्मेदवारले सूर्य, नेकपा माओवादी केन्द्रका उम्मेदवारले गोलाकारभित्र हँसिया हथौडा र नेकपा एकीकृत समाजवादीका उम्मेदवारलाई कलम चिन्ह प्रदान गरिएको छ। त्यसैगरी राप्रपालाई हलो, जनता समाजवादी पार्टीलाई ढल्केको छाता, लोकतान्त्रिक समाजवादी पार्टीलाई साइकल, नेपाल मजदुर किसान पार्टीलाई मादल र राष्ट्रिय जनमोर्चालाई गिलास चिन्ह प्रदान गरिएको छ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा 43 उम्मेदवार छन्। नेकपा एमालेले भौगोलिक र गैर भौगोलिक गरी 34 जिल्लामा नेतृत्व चयन गरेको छ। शुक्रबार सुरु भएको अधिवेशन अन्तर्गत अहिलेसम्म 34 जिल्लामा नेतृत्व चयन भएको एमालेले जनाएको छ। 2 गैर भौगोलिक र 32 भौगोलिक जिल्लामा अध्यक्ष चयन गरिएको छ। 2 जिल्लामा निर्वाचनबाट र अन्यमा सहमतिमा नेतृत्व चयन गरिएको हो। एमालेले 2 गैर भौगोलिक र 61 भौगोलिक जिल्लामा शुक्रबार अधिवेशन सुरु गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले सहमतिमा नै नेतृत्व चयन गर्न भने पनि अधिकांश जिल्लामा मतदानबाटै नेतृत्व छानिने भएका छन्। कपिलवस्तु र पश्चिम नवलपरासीमा चुनावी प्रतिस्पर्धाबाट अध्यक्ष निर्वाचित भएका छन्। अध्यक्ष सर्वसम्मत भएका जिल्लामा पनि अन्य अधिकांश पदमा मतदान भएको छ। कतिपय जिल्लामा त नेताहरू प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। सहमति हुन नसकेका जिल्लामा आज मतदान भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशमा विकास र समृद्धि नहुनुको मुख्य दोषी राजनीतिक नेतृत्व भएको बताएका छन्। राष्ट्रिय व्यापार सङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा भट्टराईले मुख्य राजनीतिक नेतृत्वमा विकासको सोच नै नरहेको बताए। राजनीतिक नेतृत्व कामभन्दा गफ लगाउने भूमिकामा सीमित रहेको उनको भनाइ छ। उनले क्षमतावान व्यक्तिलाई परिचालन गर्न नसकेकैले देशको विकास पछि परेको भन्दै राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभव सदुपयोग गर्नुपर्नेमा जोड दिए। अतिरिक्त शुल्कको विरोधमा भएको शान्तिपूर्ण आन्दोलनमा प्रहरी प्रयोग भएपछि विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थी थप आक्रोशित भएका छन्।
उनीहरूले अस्पतालमा तोडफोड गरेका छन्। विवाद नमिल्दासम्म कक्षा सञ्चालन नगर्ने सहमति विपरीत केही विद्यार्थी राखेर कक्षा अघि बढाइएपछि आन्दोलित भएका विद्यार्थीमाथि आज प्रहरी प्रयोग भएपछि तोडफोडमा उत्रिएका हुन्। कलेजले आइतबार अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई प्रवेश नै नदिई बाँकी विद्यार्थी मात्रै राखेर कक्षा सञ्चालन गरेको थियो। त्यसपछि आन्दोलनरत विद्यार्थी आक्रोशित बनेका थिए। आक्रोशित उनीहरू प्रदर्शन र तोडफोडमा उत्रेपछि दिउँसो केही बेर नोबेल मेडिकल कलेजको अवस्था तनावग्रस्त बनेको थियो। प्रहरीले बल प्रयोग गर्दा केही विद्यार्थी घाइते भए। विद्यार्थीको आन्दोलनमा विद्यार्थी सङ्गठनले समेत ऐक्यबद्धता जनाएका छन्। कैलालीमा 77 वर्षीय एक वृद्धालाई बलात्कार गर्ने र घटना मिलापत्र गराउने सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू शिक्षक, पूर्व कर्मचारी तथा वडा सदस्य हुन्। घोडागोडी 4 का पूर्व वडा सचिव यज्ञराज आचार्य, वडा सदस्य लक्ष्मी रुद्र न्युपाने, सोही ठाउँका शिक्षक होमप्रसाद सुवेदी, राजु भट्टराई र जबरजस्ती करनेका आरोपी प्रकाश सुवेदीलाई पक्राउ गरिएको कैलाली प्रहरीले जनाएको छ। मङ्सिर 15 गते घोडाघोडी 4 की 77 वर्षीय महिलालाई सुवेदीले बलात्कार गरेको आरोप छ। पीडित पक्षलाई 3 लाख रुपियाँ दिने गरी मिलापत्र गरिएको भए पनि पुरै रकम नपाएपछि 1 महिनापछि घटना बाहिर आएको हो। सुवेदीलाई जबरजस्ती करणी मुद्दामा र अन्य 4 जनालाई घटना लुकाएको आरोपमा कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीको भनाइ छ। अहिले बतास समूह चर्चामा छ। जताततै सरकारी सम्पत्ति उसले ताकेको छ। यसअघि बतास जस्तै अरू व्यापारी घरानाहरू यसै गरी चर्चामा आएका थिए। आखिर किन यस्ता घरानाहरू राज्यको सम्पत्ति हत्याउन सफल हुन्छन् त? यो प्रसङ्ग साजना तामाङबाट। बतास फाउन्डेसनको सहयोगमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राख्ने भनिएको अक्सिजन प्लान्ट अहिलेसम्म आएको छैन। कोरोनाको दोस्रो लहरको कोरोना संक्रमितले भरिएका बेला ल्याउने भनिएको प्लान्ट अहिलेसम्म नल्याइएको हो। त्यसका लागि बतास फाउन्डेसनले सर्वसाधारणबाट 3.5 करोड रुपैयाँ सङ्कलन गरेको छ। बतास ग्रुप र द रिभर माइनिङले 50-50 लाख रुपैयाँ राखेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजन प्लान्ट जडान गर्ने भनिएको थियो। सोही क्रममा 100 दान गरौँ महामारीमा प्राण बचाउँ भन्ने नारासहित सर्वसाधारणबाट रकम उठाउन थालियो। प्लान्ट जोड्ने समितिको संयोजकमा बतास फाउन्डेसनका अध्यक्ष आनन्दराज बतास नै थिए। फाउन्डेसनको खातामा 3 करोड 37 लाख 43,861 रुपैयाँले सङ्कलन भएको 9 महिनासम्म पनि प्लान्ट जोडिएको छैन। फाउन्डेसनले फ्रान्समा अक्सिजन प्लान्ट किनेर राखेको तर भाडा बापतको करिब 2 करोड 91 लाख बुझाउन ढिलाइ भएको बताउँदै आएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने अस्पतालमा 2वटा प्लान्ट जडान भइसकेकाले अब थप अक्सिजन प्लान्ट आवश्यक नपर्ने जनाएको छ। हामीलाई अलरेडी अब 2टा अक्सिजन प्लान्ट अलरेडी छ। एउटा आउनेवाला छ भने धेरै अक्सिजन प्लान्ट राखेर पनि त्यति फाइदा देखिँदैन, किनकि अहिले बताससम्म चाहिँ बनाएको छैन, कुनै सुविधा छैन, त्यस्तो छैन। उहाँले ठाउँ बनाउनु भएको छैन। अब उहाँलाई यहाँ राख्नुपर्ने भयो भने हामी ठाउँ दिन चाहिँ सकिन्छ, तर अरू सेड बनाउनेदेखि लिएर सबै खर्चहरू चाहिँ उहाँले गर्नुपर्ने हुन्छ। तर हामीलाई खासै त्यो अहिले त्यति धेरै आवश्यकताको कुरा भएन अहिले। त्यही भएर अन्यत्र सरकारी अस्पतालमा तपाईँले जडान गर्न सक्नुहुन्छ भने पनि वी आर ह्याप्पी भनेर हामीले त्यसको उत्तर लेखिसकेका छौँ। हजुर, अस्पतालले प्लान्ट नचाहिने भनेसँगै सर्वसाधारणबाट उठाएको पैसा बतास फाउन्डेसनले कहाँ र कसरी खर्च गर्छ भन्ने प्रश्न उठेको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। कहिले बतास समूह त कहिले ओम्नी र एती समूहले राज्य स्रोत हात पारेको खबर बाहिरिन्छ। ती व्यापारिक घरनाले सरकारी सम्पत्तिमा कसरी हात लम्काउँछन् त? ती प्रकरणमा खास दोषी को हुन् त? हेरौँ यो सामग्री। 17 पुस 2077 मा बतास समूहको बीपीएस लिजिङ कम्पनी र नारायणहिटी संग्रहालय विकास समिति बीच भाडा सम्बन्धी सम्झौता भएको थियो। नारायणहिटी संग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालनका लागि 7 रोपनी क्षेत्रफलमा रहेको भवन र त्यस बाहिरको जग्गा महिनाको 2,21,000 रुपियाँ भाडा तिर्ने सम्झौतामा उल्लेख छ। बतासलाई यो ठेक्का जिम्मा लगाउँदा भानुभक्त ढकाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। तर यसको प्रक्रिया भने योगेश भट्टराई मन्त्री हुँदै सुरु भइसकेको थियो। पोखरा नयाँ बजार स्थित गण्डकी प्रदेश संग्रहालयको जग्गामा बनेको सटर
बतास ब्रदर्स मोटर्सले 2067 माघ 3 गते 10 वर्षका लागि भनेर भाडामा लिएको थियो। तर म्याद सकिएको 1 वर्ष बित्न लाग्दासम्म उसले सटर खाली गरेको छैन। यो सम्झौतामा सङ्ग्रहालयका तर्फबाट मोहन सिंह लामाले हस्ताक्षर गरेका थिए। भारतले आफ्नो देशबाट पशुपति आउने दर्शनार्थीलाई आवास सुविधा पुगोस् भनेर 34 करोड खर्चेर 88 कोठे धर्मशाला बनाइदिएको थियो। पशुपतिको 19 रोपनी जग्गामा फैलिएको यस धर्मशालामा अहिले बतासले होटल आनन्द चलाइरहेको छ। 2075 माघमा यो धर्मशाला भाडामा लगाउने सूचना निकाल्दा रविन्द्र अधिकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। त्यही वर्षको 15 फागुनमा हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारीको निधन भएपछि 15 साउन 2076 योगेश भट्टराई मन्त्री भएर आए। उनी आउनु अघि नै 30 वैशाखमा पशुपति क्षेत्र विकास कोषले वर्षमा 1,05,41,000 भाडा लिने गरी होटल आनन्दसँग सम्झौता गर्यो। त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै तालुक मन्त्रालय सम्हालेका थिए भने पशुपति क्षेत्र विकास कोषमा प्रदीप ढकाल सदस्य सचिव थिए। पाटन दरबार क्षेत्रको कोत पार्टीमा 18वटा कवल अर्थात् कोठा बतास अर्गनाइजेसनले नै भाडामा पाएको छ। पाटन सङ्ग्रहालय विकास समितिले हस्तकलाका सामान बेच्न भनेर 2072 साउनमा भाडामा लगाउन बोलपत्र आह्वान गरेको थियो। त्यसमा 6 कम्पनीले बोलपत्र पेश गरेकोमा बतास समूहको बीपीएसले 15 वर्षका लागि 30 फागुन 2073 ठेक्का पाएको थियो। त्यसबेला पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारका पर्यटन मन्त्री काङ्ग्रेसका नेता जीवन बहादुर शाही थिए भने सङ्ग्रहालयको कार्यकारी निर्देशक मन्दाकिनी श्रेष्ठ थिइन्। सुरुमा मासिक 8,095 रुपियाँका दरले भाडा दिने भनेको बतासले वार्षिक भाडा वृद्धिसँगै अहिले हरेक कवलको मासिक भाडा 12,000 रुपियाँ पुगेको छ। त्यहाँ नजिकका अरू पसलले भने अहिले मासिक 40 देखि 50,000 भाडा तिरिरहेका छन्। 2075 फागुनमा संसदले नेपाल ट्रस्ट ऐन 2064 संशोधन गरेर अवधि समाप्त हुनु अगावै सरकारले लिजको अवधि थप गर्न सक्ने व्यवस्था गरेको थियो। गृहमन्त्री नै अध्यक्ष हुने ट्रस्टमा 2075 फागुन 19 गते कानुनी संशोधन गरेर प्रधानमन्त्रीले चाहेको मन्त्री अध्यक्ष हुने व्यवस्था गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई ट्रस्टको अध्यक्ष बनाए। लगतै गोकर्ण फरेस्ट रिसोर्टलाई 1,22,32,64,166 रुपियाँमा थप 25 वर्षका लागि लिज अवधि बढाउने निर्णय भयो। यो रिसोर्ट 2791 रोपनी 6 आनामा फैलिएको छ। यस हिसाबले 1 रोपनी जग्गाको वार्षिक भाडा दर 6,407 रुपियाँ पर्छ। यसरी झन्डै 1 वर्ष अघिदेखि प्रक्रिया मिलाएर 2076 मङ्सिर 23 को मन्त्री परिषद बैठकले लिज अवधि सकिनु 6 वर्ष अघि नै लिज अवधि थपिदिएको हो। सरकारले चन्द्र ढकाल सहितको आइएमई समूहलाई केबल कार र विलासी रिसोर्ट बनाउन 2067 माघमा चन्द्रगिरीको 36 हेक्टर वन 40 वर्षका लागि लिजमा दिने निर्णय गर्यो। त्यति बेला माधव कुमार नेपाल नेतृत्वको सरकारमा शरद सिंह भण्डारी पर्यटन मन्त्री र दीपक बोहरा वन तथा भू संरक्षण मन्त्री थिए। यो वन क्षेत्र प्रयोग गरे बापत चन्द्रगिरी हिल्स लिमिटेडले 1 रोपनीको भाडा वार्षिक 254 रुपियाँ अर्थात् मासिक 21 रुपियाँ जति तिर्छ। नारायण हिटीभित्र बतास समूहलाई संरचना बनाउन र रेस्टुरा सञ्चालनका लागि कम भाडा दरमा जग्गा दिएको विवादमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माथि समेत प्रश्न उठाइएको छ। समूहका प्रमुख आनन्दराज बतासले आफू ओलीको ज्वाइँ दावी गरेका छन्। तर आज गृह जिल्ला झापा पुगेका ओलीले आफ्नो नाममा नक्कली सम्बन्ध स्थापित गर्न खोजिएको भन्दै सरकारमाथि नै प्रश्न तेर्स्याएका छन्। त्यसको मुख कत्रो रहेछ। नारायण हेटी खपलक्क पारिसक्यो। नारायण हेटी नै खान लागेको भनेपछि सुरक्षाको भन्दा धेरै गुणा ठुलो मुख। सुरक्षाको मुख त रामायणमा प्रधानले पढ्नु भएको छ। हनुमान जति ठुलो हुँदाखेरि पनि 120 कोष उचाइको ठुलो हनुमान हुँदाखेरि त्यो भन्दा पनि 120 लाई सर्लक्क निल्न सक्ने 180 कोषको मुख बाँध्दैन।
180 कोषको भन्दा ठुलो मुखबाट 200 कोषको मुखबाट नारायण रेड्डी निर्णय हुने देखिकन जनता कराएपछि यस्तो भागो कि गरेर हतार भात खाउनु कहिले आफ्नो बत्ती सरकार छ अनि अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपीओलीको ज्वाइँ हुँ भन्न लाग्नु। अब मेरो त छोराछोरी देशभरि छन्, अब छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने ज्वाइँ त हुँदै, छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुँदै। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु केपीओलीको ज्वाइँ भनेर मेरै ज्वाइँ भयो भने किन दिए? व्यापारीहरू आफ्नो नाफा हेर्छन्, नाफा कमाउन तिनले अनेक तिगडम गर्छन्। उस्तै परे मर्यादा, नैतिकता र कानुनका सीमा पनि नाग्न तयार हुन्छन्। तर तिनलाई कानुन र व्यावसायिक मर्यादाको लक्ष्मण रेखाभित्र राख्ने काम राज्यका निकायहरूको हो। तर यहाँ जब ती निकायका पदाधिकारी नै बिक्छन् अनि बतास, यति र ओम्नी प्रकरण दोहोरिन्छन्। अब केही न्युज संक्षेपमा। लमजुङको दोर्दी करिडोरमा 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाको मुख्य सुरुङ छेडिएको छ। आयोजनाको 5100 मिटर मुख्य सुरुङ छेडिएको हो। आयोजनाले हालसम्म 85% काम सम्पन्न गरिसकेको छ। आयोजनाको विद्युत गृहको सिभिल संरचनाको काम पुरा भई उपकरण जडानको काम भइरहेको छ। यस्तै 1100 मिटर पेनस्टक पाइप जडानको काम भइरहेको छ। उपकरण जडानको काम पुरा गरी जेठसम्ममा परीक्षण गर्ने लक्ष्य रहेको कम्पनीका प्रबन्ध निर्देशक केशव रायमाझीले जानकारी दिए। शेयर बजारमा आज परिसूचक र कारोबार रकम दुवै बढेको छ। नेप्से परिसूचक 73 अङ्कले बढेको छ भने 7 अर्ब रुपैयाँभन्दा बढीको कारोबार भएको छ। आज 13वटै समूहले परिसूचक बढाएका हुन्। व्यापार समूहको सूचक सबैभन्दा धेरै 6% उकालो लागेको छ। त्यस्तै विकास ब्याङ्क र वित्त समूहको सूचक 5% भन्दा बढीले वृद्धि भएको छ। नेप्से परिसूचक 2765.5 अङ्कमा पुगेको छ। आज 183 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 6 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आयातमा कडाईको प्रभाव स्वरूप तरलता अभावको समस्या कम भएपछि शेयर बजार बढेको विश्लेषण गरिएको छ। आज 7 अर्ब 10 करोड 18 लाख रुपियाँको शेयर किनबेच भएको छ। मङ्सिर 1 पछि पहिलो पटक कारोबार रकम 7 अर्ब नाघेको हो। भारतीय संसदका 400 भन्दा बढी कर्मचारीमा कोभिड पुष्टि भएको छ। भारतीय अधिकारीका अनुसार मङ्गलबारदेखि शनिबारसम्म गरिएको परीक्षणमा 402 कर्मचारीमा सङ्क्रमण पुष्टि भएको हो। 1409 कर्मचारीको परीक्षण गरिएको थियो। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 1,59,000 भन्दा बढीमा कोभिड पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 327 सङ्क्रमितको मृत्यु भएको छ। भारतमा ओमिक्रोन भेरिएन्ट सङ्क्रमित हुनेको सङ्ख्या 3623 पुगेको छ। साइप्रसका वैज्ञानिकले कोभिडको नयाँ भेरिएन्ट पत्ता लगाएका छन्। साइप्रस विश्वविद्यालयको जीव विज्ञानका प्राध्यापक लियोन डियोस कोस्ट्रिकिसको नेतृत्वमा रहेको टोलीले नयाँ भेरिएन्ट पत्ता लगाएको हो। डेल्टा र ओमिक्रोनको संयोजनबाट नयाँ भेरिएन्ट बनेको भन्दै वैज्ञानिकहरूले उक्त नयाँ भेरिएन्टको नाम डेल्टा क्रोन राखेका छन्। साइप्रसका स्वास्थ्य मन्त्री मिचलिस हर्जिपेन्टे लास्टले नयाँ भेरिएन्टले तत्काल कुनै समस्या ननिम्त्याउने दाबी गरेका छन्। बेलायतमा कोभिड संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,50,000 पुगेको छ। कोभिडबाट मानवीय क्षति धेरै बेहोर्नेमा बेलायत विश्वकै 7औं मुलुक भएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले बेलायत कोभिड संक्रमणबाट धेरै मृत्यु हुने देशको सूचीमा 7औं स्थानमा पुग्नु निकै दुःखद भएको बताएका छन्। कोभिडबाट धेरै मृत्यु हुने देशको सूचीमा अमेरिका पहिलो नम्बरमा छ। बेलायतमा पछिल्लो 24 घण्टामा 313 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री जोन्सनले बेलायतलाई कोभिड महामारीबाट बाहिर निकाल्नका लागि बुस्टर डोज लगाउन सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता भोलि काठमाडौँमा सुरु हुँदैछ।
7 प्रदेश र 3 विभागीय गरी 10 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल त्रिवी मैदान र मूल पानीमा हुनेछन्। पहिलो दिन 4 खेल हुनेछन्। त्रिवी मैदानमा हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। त्यसरी सशस्त्र प्रहरीको एपीएफ क्लब र प्रदेश 2 बीच दोस्रो खेल हुनेछ। मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम तथा बागमती प्रदेश र लुम्बिनी प्रदेश बीच खेल हुनेछ। लिग कम नकआउटको आधारमा हुने प्रतियोगितामा समूह एमा त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, नेपाल प्रहरी, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 रहेका छन्। समूह बीमा एपीएफ प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश रहेका छन्। दुवै समूहका विजेता र उपविजेता टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। व्यापारीहरू राज्यलाई बुझाउँछु भनेर उपभोक्ताबाट भ्याट उठाउँछन्, तर त्यो रकम आफ्नै खल्तीमा राख्ने प्रवृत्ति बढेको छ। राजनीतिक दलको ओत पाएका र व्यापारीको नेता हुँ भन्नेहरू यसमा अझै अगाडि देखिएका छन्। यो विवरण स्मृति मल्लबाट। वस्तु तथा सेवाको हकमा वार्षिक 20 लाख र वस्तुको हकमा वार्षिक 50 लाख रुपैयाँ भन्दा बढीको कारोबार गर्ने फर्म भ्याटमा दर्ता हुनुपर्छ। भ्याटमा अहिले 2,70,000 भन्दा बढी फर्म दर्ता छन्। तिनले कारोबार रकमका आधारमा नियमित रूपमा भ्याट तिर्नुपर्छ। तर कतिपय व्यापारिक फर्म यस्ता छन् जसले भ्याट तिर्न अटेरी गर्दै आएका छन्। 5 लाख रुपैयाँ भन्दा बढी भ्याट तिर्न नमान्ने फर्मको नाम आन्तरिक राजस्व विभागले आज सार्वजनिक गरेको छ, जसमा नेतादेखि नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी सम्म छन्। आन्तरिक राजस्व विभाग मातहत 43 वटा आन्तरिक राजस्व सहित 84 वटा कार्यालय छन्। राजस्वको आधा हिस्सा उठाउने यिनै कार्यालयको जिम्मामा छ। यो प्रयोजनका लागि 1700 भन्दा बढी कर्मचारी छन्। विभागलाई गत आर्थिक वर्ष 3 खर्ब 2 अर्ब भ्याट उठाउने जिम्मेवारी थियो, तर उसले उठायो 2 खर्ब 87 अर्ब मात्र, अर्थात् 15 अर्ब उठाउन सकेन। उठाउन नसक्नुको मतलब व्यापारीले तिर्न अटेरी गर्नु हो। भ्याट तिर्न अटेरी गर्ने व्यापारी र फर्ममध्ये केहीको नाम विभाग मातहतको एउटा कार्यालयले आइतबार सार्वजनिक गरेको छ। विभागको पुतली सडक कार्यालयले तागेता गर्दा पनि केही सिप नलागेपछि 15 दिनभित्र बक्यौता भुक्तानी नगरे कारोबार, बैंक खाता र सम्पत्ति रोक्काको चेतावनीसहित नाम सार्वजनिक गरेको हो। तागेता गर्दा नमानेपछि नाम सार्वजनिक गरेर असुलीको प्रक्रिया अगाडि बढाउने गरेको विभागको भनाइ छ। हामीले राज्य कोषमा आउनुपर्ने राजस्व रकमलाई समयमा नै त्यसमा ल्याउनका लागि करदाताले बाँकी राखेका रकमहरूलाई नियमित रूपमा, हाम्रा यी नियमित काम नियमित रूपमा त्यसलाई हामी बकौता भन्ने गरिन्छ र बकौताका रकम असुलोपर गर्नलाई विभिन्न चरणका हामीले प्रक्रियागत कामहरू गर्छौँ र त्यसको अर्को काम भनेको हामीले सार्वजनिक सूचना जारी गरेर करदातासँग बकौताको रकम असुल गर्ने प्रक्रियाहरू सुरु गरिएको हुन्छ। त्यही नै यसको खास मूल। 256 जनाको सूचीमा को छन् त? भ्याट तिर्न अटेरी गर्नेको सूचीमा रहेका मध्ये हाई प्रोफाइल व्यापारी हुन् शकुन्तलाल हिराचन। उनी नेपाल उद्योग वाणिज्य महासंघका कोषाध्यक्ष हुन्। उनको कम्पनी युनाइटेड बिल्डर्सले 3.25 करोड रुपैयाँ भ्याट तिरेको छैन। नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले पनि भ्याट तिर्न मानेका छैनन्। उनको कम्पनीले 40,29,000 भ्याट नतिरेको हो। भ्याट तिर्न नमान्नेहरूमध्ये कतिपय यस्ता छन् जो ठेकेदार व्यवसायमा संलग्न रहेर पनि आफ्नो सुरक्षाका लागि राजनीतिक पार्टीको ओत लागेकाहरू हुन्। तिनै मध्येका हुन् जीव छिरिङ लामा, बहादुर सिंह लामा, जयराम लामिछाने, पूर्णबहादुर तामाङ र रवि सिंह। जीव छिरिङ र बहादुर सिंह सत्तारूढ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। जीव छिरिङको कम्पनी लामा कन्स्ट्रक्सनले 3 करोड भन्दा बढी भ्याट तिर्न मानेको छैन। काङ्ग्रेसको रामेछाप सभापति रहेका पूर्णबहादुरको कम्पनी कान्छाराम कन्स्ट्रक्सनले 4 करोड 57 लाख रुपैयाँ भ्याट बुझाउन अटेरी गरेको छ। भ्याट छल्ने रवि सिंह ठेकेदारहरूको संस्था नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष हुन्। काङ्ग्रेसको केन्द्रीय सदस्यमा हारेका सिंहको कम्पनी महादेव खिम्तीले करिब 57 लाख रुपैयाँ तिर्न अटेरी गरेको हो। उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा छ। 38,63,000 भ्याट नतिर्ने स्वच्छन्द निर्माण सेवाका सञ्चालक जयराम लामिछाने पनि काङ्ग्रेसबाटै राजनीति गर्छन्। काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य बहादुर सिंह लामाको कम्पनी हिमदुङ एन्ड थोकरले पनि 57 लाख भ्याट तिर्न अटेरी गरेको छ। भ्याट तिर्न नमान्ने कम्पनीको सूचीमा विवादित पप्पु कन्स्ट्रक्सन पनि छ।
सबैभन्दा धेरै भ्याट नतिर्ने कम्पनी अन्नपूर्ण सुगर मिल हो। व्यवसायी राकेश कुमार अग्रवालको यो कम्पनीले 8 करोड 62 लाख रुपैयाँ नतिरेको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। भ्याट तिर्न अटेरी गर्नेको सूचीमा सञ्चार माध्यम समेत छन्। यो आर्थिक वर्ष 7% आर्थिक वृद्धिको सरकारी लक्ष्य छ। अर्थविदहरूले यो लक्ष्य कुनै पनि हालतमा पूरा नहुने बताउँदै आएकामा अर्थमन्त्री जनार्दन शर्माले लक्ष्य हासिल गरेर देखाउने दाबी गर्दै आएका छन्। यो अवस्थामा मुलुकको वर्तमान आर्थिक अवस्थाबारे छलफल गर्न प्रतिनिधि सभाको लेखा समितिले आज नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थ सचिव मधु मरासिनीलाई बोलाएको थियो। समितिमा गभर्नर अधिकारीले 7% आर्थिक वृद्धि चुनौतीपूर्ण रहेको र महँगी 6.5%मा सीमित गर्न नसकिने बताएका छन्। बजारमा लगानीयोग्य रकम अभावको समस्या समाधानका लागि यसअघि कहिल्यै प्रयोग नगरिएको औजार प्रयोग गरेको र पुस तेस्रो सातादेखि ब्याङ्कहरूले केही सहज अनुभव गर्न थालेको पनि बताएका छन्। यो आर्थिक वर्षमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा चाहिँ कर्जा विस्तार अत्यन्तै उच्च रहेको छ। हामीले वार्षिक रूपमा 19% को प्राइभेट सेक्टर क्रेडिट ग्रोथ हुने गरी मौलिक नीतिमा टार्गेट राखेका थियौँ। त्यसको फिगरमा लगभग 786 अर्बको फिगर आउँछ। अब त्यो मध्ये झन्नै 4 खर्ब त 4 महिनामै प्रभाव भइसक्यो। त्यो खालको ग्रोथ छ। अब यहाँ मार्केटमा होइन कर्जा पाइएन, क्रेडिट क्रन्च भयो भन्ने गुनासोहरू पनि सुनिन्छ। तर कर्जाको प्रवाह हेर्दा चाहिँ हामी कन्करेन्टली कर्जा प्रवाह भइरहेको हामी बजारमा देख्छौँ। अब यसको असर कर्जा प्रवाह हुने तर स्रोतको परिचालन चाहिँ त्यो अनुसार नहुने अथवा निक्षेप त्यही अनुसार नआउने स्थितिले गर्दा मार्केटमा तरलतामा चाप परेको छ। त्यसमा पनि इन्टरनल कर्जा 70 मा 2 खर्ब 19 अर्ब पठाइएको थियो। 70-78 मा 438 अर्ब पठाइएको थियो भने यो 78-79 मा 27 खर्ब चाहिँ 21 अर्ब हामीले बजारमा पठाएको छौँ। यसको आशय के हो भने मार्केटलाई चाहिँ सकभर प्यानिक नहुँ, कसरी हुन्छ एक खालको चाहिँ सहजता होस् भनेर हामीले विभिन्न उपकरणहरू मार्फत र पहिले कहिल्यै प्रयोग नगरेका उपकरण पनि हामीले प्रयोग गरेका छौँ। यो साल आउटराइट पर्चेज भन्ने उपकरण हामीले पहिले प्रयोग गरेका थिएनौँ, तर इन्स्ट्रुमेन्ट थियो हामीसँग, त्यो पनि प्रयोग गरेका छौँ। घरेलु लिगमा चर्चित 3 स्टार क्लबले यसपालिको शहीद स्मारक ए डिभिजन लिगको सुरुवातमा नामअनुसारको प्रदर्शन गर्न सकेन। पहिलो खेलमा च्यासल युथ क्लबलाई 3-0 गोलले हराए पनि त्यसपछिका 5 खेलमा अपेक्षित नतिजा आएन। टिममा स्टार खेलाडी रहे पनि फरवार्ड लाइन चुस्त देखिएन। दोस्रो जितका लागि उसले 7औं खेलसम्म पर्खनु पर्यो। त्यही 3 स्टारले 8औं खेल पनि जितेर समर्थकलाई केही खुसी त दिएको छ, तर बलिया प्रतिस्पर्धीसँग बाँकी खेल भने उसका लागि सहज हुने छैन। लिगको दोस्रो खेलमा नवप्रवेशी 7 दुबाटो युथ क्लबसँग 1-0 ले पराजित भएको 3 स्टारले दोस्रो जित निकाल्न 7औं खेलसम्म पर्खिनु पर्यो। रेलिगेसनको दबाव झेलिरहेको फ्रेन्डसँग 1-1 को बराबरी पछि 3 खेल गोलरहित बराबरी खेल्न पुग्यो। तर लाइबेरियाका अंशुमना क्रोमालाई अनुबन्ध गरेपछि 3 स्टारको खेल फेरिएको छ। अंशुमनाले लिगको डेब्यू खेलमै 3 स्टारलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। उक्त खेलमा 3 स्टारले जावला खेललाई 2-1 गोल अन्तरले हराएको थियो। 8औं चरणको खेलमा हिमालयन शेर्पामाथि 2-0 को सहज जित निकाल्दै 3 स्टारले लयमा फर्केको सङ्केत गरेको छ। 8 खेलमा 3 स्टारको यो तेस्रो जित हो। स्कोरिङको समस्यासँग जुधिरहेको 3 स्टारले पछिल्ला 2 खेल लगातार जित्नुलाई विदेशी खेलाडीको आगमनलाई एउटा कारण मानेको छ। सुरुमा त्यो चाहिँ भएन कि स्ट्राइकिङमा हामी धेरै कमजोर भयो। अब यो नयाँ स्ट्राइकर आएदेखि चाहिँ धेरै राम्रो भएछ। जस एट्याकिङ थर्डमा कम्बिनेसन प्लेहरू जस म्याक्सिमम बल राखेर खेल्ने, पोस्टमा हान्ने धेरै भएको छ। अहिले यो स्ट्राइकर पहिला आएको भए हामी सायद अहिले अलिकति टेबलमा अलिकति चेन्ज आउँथ्यो होला। हिमालयन शेर्पा विरुद्ध आत्मघाती गोल उपहार पाउँदा अंशुमनाको प्रदर्शन तारिफयोग्य थियो। 57 मिनेटमा अंशुमनाको पासमा ऋतिक कुमार खड्काको फ्लिकलाई हिमालयनका डिफेन्डर अमृत श्रेष्ठले पोजिसन बाहिर रहेका गोलरक्षक दीप कार्कीलाई पास दिन खोज्दा बल गोलमा परिणत भएको थियो। इन्जुरी समयमा लोकेन लिम्बुको पासमा अनमार्क रहेका अंशुमनाले लिगमा आफ्नो पहिलो गोल गरे। टिममा विदेशी खेलाडीको आगमनले बेन्च बलियो बनेको प्रशिक्षकको दाबी छ। तपाईले देख्नुभयो होला नि अहिले चेन्ज गरेको हैन, चेन्ज गर्दाखेरि जो चेन्ज गर्यो त्यसले राम्रो खेलिरहेको हुन्छ हैन।
मलाई लाग्छ हामी सबैजना 19-20 हो होइन, कोही भन्दा कोही कम छैन। हामीले अब समयमा अब एउटा सबैलाई रोटेसन गरेर खेलाउनु पनि पर्ने हुन्छ होइन। 3 स्टारले 8 खेलबाट 13 अङ्क जोडेको छ। आइतबारको जितपछि ऊ 5औं स्थानमा उक्लिएको छ। तर लिगमा उसको स्थान के हुन्छ भन्ने अबका बाँकी 5 खेलबाट तय हुनेछ। उसले अब लिगका शीर्ष 3 सँगै नेपाल पुलिस क्लबसँग खेल्नु पर्नेछ। ती बलिया क्लबको चुनौती पन्छाउन सके विदेशी खेलाडीका कारण 3 स्टार बलियो भएको प्रमाणित हुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोरोना संक्रमण ह्वात्तै बढेपछि सरकार प्रतिबन्ध बढाउने तयारीमा। माघ 15 सम्म विद्यालय बन्द गर्न CCMCC को सिफारिस। 25 जना भन्दा बढी भेला हुन नपाइने। सरकारले भएको खोप पनि लगाउन नसक्दा अस्पताल भर्ना हुने बिरामी एक सातामै 221% बढे। 1,38,00,000 खोप भण्डारमै। सरकारी सम्पत्ति व्यापारीलाई कौडीको भावमा दिने निर्णयमा नेता र प्रशासक जिम्मेवार। हरेक निर्णयमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मकै चासो र दबाव। भारतमा एकै दिन 1,59,000 कोरोना संक्रमण। संसद सचिवालयका 400 कर्मचारीमा देखियो भाइरस। र ए डिभिजन लिगमा 3 स्टारले हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले हरायो। जितसँगै 3 स्टार अङ्क तालिकाको 5औं स्थानमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.